शिक्षा मन्त्रालय अन्तर्गत त्रिभुवन विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयहरूका विभिन्न मेजर जिम्मेवारी पदहरू छन्। त्यो पदको बारेमा पनि अब कसरी व्यवस्थापन गर्ने, यसलाई प्रोसेस कसरी अगाडि बढाउने भन्ने सरसल्लाहमा थियौँ। त्यो सरसल्लाह मात्रै रह्यो, त्यसको खास केही टुङ्गो गर्न सकेनौँ। त्यसै गरी अब कोशी प्रदेशको सरकार गठनको कुरा छ, त्यसको लागि पनि अब सङ्घीय सरकारको तर्फबाट हामी गठबन्धनमा भएका दलहरूको तर्फबाट पनि हाम्रो तर्फबाट के सुझाव दिने भन्दा, अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापालाई नै हाम्रो गठबन्धनको तर्फबाट मुख्यमन्त्रीको रूपमा अगाडि सार्नको लागि उनीहरूलाई सल्लाह दिने निर्णय गऱ्यौँ। प्रदेशलाई नै हामीले निर्णय गऱ्यौँ। यसै गरी विभिन्न प्रदेशमा मन्त्रीमण्डलमा राख्नुपर्ने सिटका सन्दर्भमा केही सिट खाली छन्, केही अब दलहरूको बिचमा केही केही नमिलेर पनि अड्केर बसेका छन्, त्यो सबैलाई चाहिँ सबै प्रदेशको समाधान गर्ने गरी सरसल्लाह गऱ्यौँ। लगभग त्यो अब को हुने भए भनेर अहिले मैले तपाईँहरूलाई भन्न सक्दिनँ, किनकि त्यो सम्बन्धित दलले व्यवस्था गर्ने कुरा हो र सबैको सहमतिमा ती व्यक्तिहरूको पनि व्यवस्था भयो। मूलत आज सरकारमा ल्याउने पनि सरसल्लाह भयो, अब बोलाएर राखेर सरसल्लाह गर्ने, यसो सङ्केत गर्न त मिल्छ होला नि मानिसज्यू, कि कुन मन्त्रालयसम्म दिन सकिन्छ? होइन, त्यो मन्त्रालयको बारेमा चाहिँ जस्तो कसले पा छैन भने मन्त्रालय दिने होइन, अब दुईवटा मन्त्रालय मागेका छन् भने सम्भव भएन भने राज्य मन्त्री दिने, यस्ता खालको समझदारीयुक्त पूर्ण ढङ्गले कुराकानी भएको छ। जनमतलाई पनि सरकारमा आमन्त्रण गर्न हामीले गठबन्धनको तर्फबाट एउटा खालको सहमति भएको छ। माने अब राजनीतिक भागभन्डा भन्दा यो शिक्षा क्षेत्र ध्वस्त भयो, यसलाई माथि उठाउनको लागि त्यहाँ ल्याइने व्यक्तिहरू कमसेकम आम जनताले होइन शिक्षा क्षेत्रका व्यक्तिहरूले यो चाहिँ राम्रो निर्णय गरे भन्ने एउटा म्यासेज दिन सक्ने गरी सरसल्लाह गरौँ, त्यही अनुसारको व्यक्ति अगाडि सारौँ भन्ने खालको सल्लाह मानिज्यू। अहिलेको गठबन्धनभित्र कोशी प्रदेशमा सबभन्दा ठुलो सङ्ख्या काङ्ग्रेसको छ, त्यसो भएको नाताले कङ्ग्रेसले हामीले मुख्यमन्त्री पाउनु पऱ्यो भन्ने दावा रह्यो, अनि त्यसो भएपछि कङ्ग्रेसलाई मुख्यमन्त्री दिने गरी बाँकी कसलाई कसलाई समावेश गर्नुपर्छ, कसरी समावेश गर्नुपर्छ, सिट सङ्ख्या कसरी पुर्याउनुपर्छ, यो तपाईँहरू नै वर्कआउट गर्नुहोस् भनेर जिम्मा दिएको बारेमा चाहिँ अब केही दिनभित्रै टुङ्गिन्छ, हाम्रो अलिकति केही दिन अगाडि कुरा हुँदाखेरि चाहिँ यसलाई चाँडै टुङ्ग्यौँ नि भन्ने सल्लाह छ।